संघीय समाजवादी पार्टी नेपाल हङकङ विशेष प्रदेश प्रबन्धन समितिको तर्फबाट म सचिव किशन राई यहाँलाई स्वागत गर्दै अब कार्यक्रम स्वागत गर्ने सुरु गर्ने अनुमति चाहन्छु। नेपाली जनताको सयौं वर्षदेखिको चाहना, आवश्यकता, त्याग, तपस्या र बलिदानले स्थापना भएको गठन भएको संविधान सभाको पहिलो संविधान सभा विघटन भइसके पछाडि जुन एउटा देशमा एउटा आवश्यकता खड्कियो अथवा हिजो एउटा इतिहास बोकेको राजनीतिक शक्तिहरूले संविधान सभा मार्फत संविधान घोषणा गर्न नसके पछाडि एउटा राजनीतिक शक्तिको आवश्यकता खड्किएकोले गर्दाखेरि इतिहास बोकेको नेकपा माओवादी, नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका पार्टीबाट विद्रोह गर्दै मान्छेहरू निस्किराखेका थिए। त्यही सन्दर्भमा हङकङबाट पनि हामीले तत्त पार्टीबाट विद्रोह गरेर निस्किरहेका थियौँ। मान्छेहरू आश्चर्य व्यक्त गरिराखेका थिए। सङ्घीय समाजवादी पार्टीको स्थापना भइसके पछाडि हामी सङ्घीय समाजवादी पार्टीमा गोलबन्द भयौँ र संविधान सभाको दोस्रो चुनाव सम्पन्न भयो र दोस्रो संविधान सभाको नतिजा आइराखेको थियो। संविधान सभाको दोस्रो चुनावमा सङ्घीय समाजवादी पार्टीले एउटा आकार ग्रहण गर्छ अथवा एउटा शक्तिको रूपमा स्थापना हुन्छ भनेर सबैले आकलन गरेको थियो। तर चुनावको नतिजा आइरहँदाखेरि सङ्घीय समाजवादी पार्टीको कुनै नाम निशाना आइराखेको थिएन। तर हङकङमा हामीले पार्टी स्थापना दिवस मनाइराखेका थियौँ। यहाँको स्थानीय पत्रिकाले लेख्यो पनि नेपालमा चुनाव हारिराखेको छ, हङकङमा खुसी मनाइराखेको छ भनेर। त्यस पछाडि पनि हामी सङ्घीय समाजवादी पार्टीमा गोलबन्द भएर अगाडि बढिराखेका छौँ र आज ऐतिहासिक रूपमा यो प्रथम भेलाको आयोजना गरिराखेका छौँ। आश्चर्य लाग्न सक्छ मान्छेलाई। यसरी कुनै एउटा शक्तिको रूपमा स्थापना नभएको अथवा शक्तिको रूपमा नदेखिएको पार्टीमा किन यसरी हङकङका नेपालीहरू मरिमेटिराखेका छन् अथवा लागिराखेका छन् भन्ने एउटा आश्चर्य व्यक्त गर्ने स्थिति रहेको छ। यो सन्दर्भमा के म भन्न चाहन्छु भनेदेखि नेपालको सन्दर्भमा नेपालका पुराना पार्टीहरू अथवा नेपालका एउटा शक्ति लिएर स्थापित भएका पार्टीहरूले जुन अँगालेको सिद्धान्त छ त्यो नेपालको सन्दर्भमा त्यो आउटडेटेड भइसकेको छ अथवा भनौँ ती राजनीतिक सिद्धान्तले नेपालको जुन समस्या छ त्यो समाधान गर्न सक्दैन भन्ने हामीलाई दृढ विश्वास लागेको छ। र जुन अहिले सङ्घीय समाजवादी पार्टीले सङ्घीय समाजवाद भनेर अगाडि बढाइराखेको छ त्यो सिद्धान्तले मात्रै नेपालको सम्पूर्ण समस्याको समाधान गर्छ। र हामी हङकङको सन्दर्भमा हङकङको स्थायी बासिन्दाको नाताले हङकङमा केन्द्रित भएर रहनुपर्छ, केन्द्रित भएर गतिविधि गर्नुपर्छ। अथवा भनौँ हामी यहाँ हङकङमा वर्षौँ बसिराखेको छ र हाम्रा सन्ततिहरू पनि यहीँ बस्छ, त्यसर्थ हामीले यहाँको मूलधारमा चाहिँ समाहित हुनुपर्छ। अथवा भनौँ यहाँको स्थानीय भाषामा भन्ने हो भनेदेखि हामी यहाँको मेन स्ट्रिममा इन्टिग्रेटेड हुनुपर्छ भनेर हाम्रो मान्यता रहेको छ। यो सन्दर्भमा किन नेपाल केन्द्रित राजनीति पार्टीसँग आबद्ध भएर अगाडि बढ्नु पर्यो अथवा भनौँ त्यो पार्टीसँग गतिविधि सञ्चालन गर्नु पर्यो भनेर प्रश्नहरू पनि उठ्न सक्छ। हो, हामी नेपाल छोडेर हङकङ आइसके पछाडि आर्थिक रूपले केही विकास गरेका छौँ अथवा आर्थिक रूपले सक्षम भएका छौँ।
तर अहिलेसम्मको हाम्रो अनुभवमा जबसम्म नेपाल सक्षम हुँदैन, एउटा नेपाली जतिसुकै सक्षम भए पनि त्यसको अर्थ रहँदैन। तसर्थ हामीले मुलुकदेखि बाहिर रहे पनि अथवा भनौँ हङकङको मूलधारमा समाहित हुनुपर्ने हाम्रो लक्ष्य, उद्देश्य अथवा आवश्यकता हुँदाहुँदै पनि हाम्रो जुन नामको अगाडि अथवा हामीसँग टाँसिएको जुन नेपाली शब्द छ त्यो नेपाली शब्द उच्च भएन भनेदेखि हामी उच्च हुन सक्दैनौँ अथवा अगाडि बढ्न सक्दैनौँ। हाम्रो मान सम्मान यही रहँदैन, हामीले व्यक्तिगत रूपमा गरेर हुँदैन। तसर्थ नेपालको श्रीवृद्धिमा हामी लाग्नै पर्छ भन्ने हामीले महसुस गरेका छौँ। त्यसैको लागि नेपालको श्रीवृद्धि गर्नको लागि पनि फेरि पनि राजनीतिक शक्ति नै हो निर्णायक तहमा रहेको। तसर्थ हामीले प्रवासमा रहेर पनि आवश्यकता अनुसारको नेपालको मूलधारको राजनीतिक पार्टीको राजनीतिक गतिविधिमा सामेल हुनुपर्छ भन्ने अर्थमा हामीले यो कार्यक्रमको आयोजना गरिराखेका छौँ अथवा भनौँ सङ्घीय समाजवादी पार्टीको हङकङमा हामीले गतिविधि गरिराखेका छौँ। आदरणीय उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, अब म कार्यक्रमलाई औपचारिक रूपले सुरु गर्न गइराखेको छु र यो सङ्घीय समाजवादी पार्टी नेपाल हङकङ विशेष जिल्ला तयारी समितिको यो प्रथम भेलालाई अध्यक्षता गरिदिनु हुन म सङ्घीय समाजवादी पार्टी नेपाल हङकङ तदर्थ समितिका अध्यक्ष ओमराज सम्मान फेज्यूलाई हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी यो कार्यक्रमको लागि हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएका सङ्घीय समाजवादी पार्टी नेपाल केन्द्रीय कमिटीका महासचिव राजेन्द्र प्रसाद श्रेष्ठज्यूलाई पनि म यहाँ प्रमुख आतिथ्य ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हामी सँगसँगै राजनीतिक गतिविधिलाई अगाडि बढाइराख्नुभएका राजनीतिक पार्टीका भातृ संस्थाहरूलाई अथवा भनौँ शाखा संस्थाहरूलाई पनि म यहाँ आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम म नेपाली काङ्ग्रेसको शाखा संस्था नेपाली जनसम्पर्क समिति भनेर हामी चिन्छौँ, नेपाली जनसम्पर्क समितिका महामन्त्री वसन्त श्रीनेटज्यूलाई पनि म यहाँ आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादी जिल्ला कमिटीका सदस्य जसबहादुर पोखराबीज्यूलाई पनि म यहाँ आएर अगाडि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमालेका कोही प्रतिनिधि अथवा भर्खरै त्यो कमिटी चाहिँ प्रवासी नेपाली मञ्चमा परिणत भएको छ। प्रवासी नेपाली मञ्चका अध्यक्ष भक्त गुरुङ अथवा कोही प्रतिनिधि आउनुभएको छ भनेदेखि यहाँ आतिथ्य ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा माओवादी जिल्ला कमिटीका सचिव कृष्णबहादुर लिङ्खाज्यूलाई पनि म यहाँ आतिथ्य ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हङकङमा रहेका प्रतिनिधिमूलक संस्थाहरूका अध्यक्ष तथा प्रतिनिधिज्यूहरूलाई पनि म यहाँ आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। सबैभन्दा पहिला गैर-आवासीय नेपाली सङ्घ एनआरएनका अध्यक्ष दुर्गाबहादुर गुरुङज्यूलाई म आसन ग्रहण गरिदिन आतिथ्य ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हङकङ नेपाली महासङ्घका अध्यक्ष रवि थापाज्यूलाई पनि म यहाँ आतिथ्य ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष एमबी थापाज्यूलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र म हाम्रा महिला साथीहरूलाई अतिथिहरूलाई ब्याज वितरण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म हाम्रो पनि भातृ संस्था रहेको छ र भातृ संस्थाका अध्यक्ष हामीले समावेशी नेपाली समाज इन्टिग्रेटेड नेप्लिज सोसाइटी भनेर गठन गरेका छौँ। इन्चका अध्यक्ष हेजेन राईज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी सङ्घीय समाजवादी पार्टी नेपाल हङकङ विशेष जिल्ला तदर्थ समितिका सल्लाहकार समितिका अध्यक्ष हेमबहादुर तामाङज्यूलाई पनि म आफ्नै स्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र पार्टी कमिटीमा पनि उपाध्यक्ष हुनुहुन्छ हाम्रो हिन्सका उपाध्यक्ष हेजेन्द्र राईज्यूलाई म आफ्नो स्वागत मन्तव्य व्यक्त गरिदिनु हुन म यहाँ निमन्त्रणा गर्दछु। धन्यवाद। आजका यस समारोहका सभापति हङकङ विशेष जिल्ला तदर्थ समितिका अध्यक्ष उमराज माल्पेज्यू, प्रमुख अतिथि नेपालबाट पाल्नुभएका सङ्घीय समाजवादी पार्टी नेपालका केन्द्रीय महासचिव राजेन्द्र श्रेष्ठज्यू, त्यस्तै एकीकृत माओवादीका अध्यक्ष जसबहादुर खराबुज्यू, जनसम्पर्क समितिका महामन्त्री वसन्त श्रेणीज्यू, त्यस्तै प्रकारले नेकपा माओवादीका अध्यक्ष कृष्णबहादुर लिम्खाज्यू, एनआरएन हङकङका अध्यक्ष दुर्गाबहादुर गुरुङज्यू, हङकङ नेपाली महासङ्घका अध्यक्ष प्रदीप थापाज्यू, त्यस्तै प्रकारले हङकङ नेपाली जनजाति महासङ्घका अध्यक्ष एमबी थापा मगरज्यू लगायत उपस्थित हुनुभएका आदरणीय पत्रकार साथीहरू, बुद्धिजीवी मित्रहरू, व्यापारी मित्रहरू र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म समावेशी नेपाली समाज हङकङको अध्यक्ष हो पदको नाताले, त्यसै अर्थ म यहाँनिर स्वागत मन्तव्यको लागि भइएको छु र समावेशी नेपाली समाज हङकङ, सङ्घीय समाजवादी पार्टी हङकङ तथा सङ्घीय समाजवादी पार्टी नेपालसँग एकाकार भएर अगाडि बढ्ने एउटा सङ्गठनको रूपमा बुझिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अथवा सङ्घीय समाजवादी नेपालले लिएको जुन बाटो छ, लिएको जुन सिद्धान्त छ, त्यसलाई अक्षरश समावेशी नेपाली समाज हङकङले पालना गर्दछ। त्यही भएको हुनाले हामीले हाम्रो यो सङ्गठनलाई अथवा समावेशी नेपाली समाज हङकङलाई समावेशी नेपाली सङ्घीय समाजवादी नेपाली पार्टीको भातृ संस्थाको रूपमा हामीले स्वीकारेका छौँ र यो हाम्रो सङ्गठन भर्खरै स्थापना भएको हुनाले अहिले दर्ताकै प्रक्रियामा हामी छौँ र यसले खासै अन्य कार्यक्रमहरू दिनु सकिरहेको छैन र अलिकति यो समावेशी नेपाली समाजभन्दा सङ्घीय समाजवादी पार्टी नेपालकै बारेमा, यसकै सिद्धान्तको बारेमा छोटो रूपमा यहाँहरू समक्ष कुराहरू राख्नको लागि अनुमति चाहन्छु। हामी नेपालीहरू जहाँसुकै रहे तापनि, जहाँसुकै बसे तापनि हामी हाम्रो देश नेपालको, हाम्रो राष्ट्र नेपालको विकास, उन्नति, समृद्धि र श्रीवृद्धिको कामना गर्दछौँ र हाम्रो नेपाल विकास होस्, हाम्रो नेपालको उन्नति होस् भनेर नै हामी नेपालमा पनि, नेपालभन्दा बाहिर पनि विभिन्न राजनीतिक सङ्गठनहरू निर्माण गरेर अगाडि बढिरहेका छौँ। हामीले देखाएका छौँ सङ्घीय समाजवादी पार्टी नेपाल गठन हुनुभन्दा अगाडि पनि नेपालमा विभिन्न राजनीतिक पार्टीहरू गठन भइसकेका छन् र उनीहरूले नेपालको राज्य सत्तामा पुगेर पनि त्यहाँसम्म आफ्नो पहुँच बनाएर पनि नेपाललाई डोर्याउने अथवा नेपाल राष्ट्रले विकास कसरी गर्नुपर्ने भन्ने कुरोमा उहाँहरू लागिसक्नु भएको छ र हामीलाई के लाग्छ भने नेपाल राष्ट्र विकास हुनको लागि विभिन्न राजनीतिक सङ्गठनहरू नेपालमा निर्माण भयो र उनीहरूले आफ्नो घोषणापत्र, आफ्नो सिद्धान्त अगाडि लिएर अगाडि बढिराखेको पनि छ। तर हामीलाई के लाग्छ भने यसरी अगाडि बढ्यो भन्दा पनि हाम्रो नेपाल देश खासै विकास भएको हामीले पाउँदैनौँ। विकास पनि दुई खालको हुन्छ, कृत्रिम विकास र प्राकृतिक विकास। प्राकृतिक विकास चाहिँ नेपालमा भएको छ, जुन आफै हुनुपर्ने विकास। जस्तो मानिलिउँ तपाईँ सानो हुनुहुन्थ्यो 9-10 वर्षको, 9-10 वर्षको हुँदाखेरि तपाईँले
कट्टु लाउनुहुन्न, त्यसै नाङ्गे कुद्नुहुन्छ। जब तपाईँ 15-16 वर्ष पुग्नुहुन्छ, 14 वर्षको हुनुहुन्छ, त्यसपछि तपाईँले लाग्छ यो त भएन, तपाईँले कट्टु लाउनुहुन्छ, त्यो पनि विकास हो। त्यसलाई भन्छ प्रकृति विकास। त्यही खालको विकास चाहिँ नेपालमा हामीले देख्दछौँ। जुन अहिले मोबाइलको कुरो छ, गाउँ गाउँमा मोबाइलमा साथीभाइहरू बोल्छन्, यसले हजुरदा पनि मोबाइल चलाउँछन्, त्यो खालको विकास भनेको सेटेलाइटमा त्यो कुराहरू राखिदिएको छ, मोबाइलको सिट किन्नुहोस् आफै त्यो बोलिहाल्छ, त्यो खालको मात्र विकास भएको छ। तर राजनीतिक पार्टीहरूले कुनै पनि एउटा जुन कृत्रिम खालको मान्छेले गर्नुपर्ने खालको विकासहरू गर्नु सकेन। त्यही भएको हुनाले हामीलाई के लाग्छ भने नेपाल आमा बिरामी छ र नेपाल आमा बिरामी हुनुपर्ने कारण के हो त? उसलाई के रोग लागेको छ, त्यसको खास डायग्नोसिस अथवा रोग लागेको कारण चाहिँ पत्ता लागेकै छैन नेपालमा। रोग के हो त्यो पत्ता नलाग्ने, रोगको कारण के हो त्यो पनि पत्ता नलाग्ने, त्यत्तिकै शल्यक्रिया गर्ने अथवा त्यत्तिकै डक्टरले चाहिँ उपचार गर्ने खालको काम भइरहेको छ। र योभन्दा अगाडिको राजनीतिक पार्टीहरूले प्रजातन्त्र समाजवादको कुरो गर्यो, केही ठिकै पनि कुरो गर्यो। त्यस्तै कुनै पार्टीले वर्गीय सङ्घर्षको कुरो गर्यो, कुनै पार्टीले ठिक चाइनामा जे भएको छ त्यही कुरोलाई कपीको रूपमा उतारेर नेपालमा अर्ध सामन्तवाद अर्ध उपनिवेश नेपाल छ भन्यो। यस्तै कुराहरू भइरह्यो। तर हामीलाई के लाग्छ भने नेपालको रोग के हो त? पहिले हामीले नेपाल आमाको रोग पत्ता लगाउनु पर्यो। त्यो रोग पत्ता लगाइसकेपछि, त्यो रोग डायग्नोसिस भइसकेपछि मात्र हामीले उपचार विधि अगाडि बढाउनु पर्यो। र हामीले के लाग्छ भने नेपालमा वर्गीय कुरो बाहेक, प्रजातन्त्रको कुरो बाहेक अन्य कुरो पनि छ, त्यो भनेको जातीय कुरो। र नेपालमा जातीय सङ्घर्ष छ, जातीय उत्पीडन छ, क्षेत्रीय उत्पीडन छ, लैङ्गिक उत्पीडन छ। यी विविध खाले उत्पीडनहरू नेपालमा विद्यमान छ। जबसम्म नेपालमा जातीय मुद्दालाई सम्बोधन गरिँदैन तबसम्म नेपाल आर्थिक विकासमा अगाडि बढ्नै सक्दैन अथवा आर्थिक मुद्दामा अगाडि बढ्नु कठिन हुन्छ। र हामीले चाहेको म छोटो रूपमा भन्न चाहन्छु के भन्दाखेरि हामीले कल्पना गरौँ कर्णालीको एउटा गरिब ब्राह्मण र ताप्लेजुङको एउटा गरिब लिम्बूको हामीले उदाहरण लियौँ। कर्णालीको गरिब ब्राह्मण पनि क्षेत्रीय उत्पीडनमा ऊ छ, ऊ जातीय भाषा धार्मिक उत्पीडनमा ऊ छैन, ऊ वर्गीय उत्पीडनमा पनि छ। कर्णालीको गरिब ब्राह्मण भनेको क्षेत्रीय उत्पीडन र वर्गीय उत्पीडनमा छ। तर उसको भाषा, धर्म, संस्कृति राज्यले नै अख्तियार गरेको हुनाले, राज्यले नै पहिलेदेखि नै अपनत्व गरेको हुनाले विकास भइसकेको छ। तर ताप्लेजुङको गरिब लिम्बू चाहिँ केमा उत्पीडन छ भन्दाखेरि ऊ वर्गीय उत्पीडनमा त छँदैछ, गरिब छ। त्यस्तै प्रकारले भाषिक, धार्मिक र सांस्कृतिक उत्पीडनमा पनि छ। किनभने त्यो लिम्बूको भाषा, धर्म, संस्कृतिलाई कहिले पनि अपनत्व गरेन राज्यले। कहिले पनि यो मेरो देशमा बस्ने नागरिकको भाषा, लिम्बू संस्कृति हो, त्यसलाई पनि हामीले जगेर्ना गर्नुपर्छ, त्यसको पनि हामीले विकास गर्नुपर्छ, कहिले पनि भनेन। र हामी के चाहन्छौँ भने कर्णालीमा भएको त्यो ब्राह्मणको पनि क्षेत्रीय उत्पीडनबाट मुक्ति गर्न चाहन्छौँ, उसलाई वर्गीय उत्पीडनबाट मुक्ति गर्न चाहन्छौँ। त्यस्तै ताप्लेजुङको लिम्बूलाई पनि वर्गीय उत्पीडनबाट, भाषा, धर्म, सांस्कृतिक उत्पीडनबाट उसलाई मुक्त गर्न चाहन्छौँ। हाम्रो भनाइ चाहिँ यो, खास गरी हाम्रो पार्टी कुनै जातीय पार्टी होइन। हामीले चाहेको के हो भन्दाखेरि एउटा फुलबारीको कल्पना गर्नुहोस्। फुलबारीमा 100 थरी फुलहरू छन्, तर मालीले के गर्यो भन्दाखेरि भाइबन्दी गरिदियो। त्यहाँनिर केही फुललाई चाहिँ बडो मलजल गर्यो, पानी लायो, ढकमक्क फुल्याएको छ त्यो फुलहरू फुलबारीमा। तर अन्य फुलहरू चाहिँ मर्ने स्थितिमा छ, पानी नै पाएन। नेपालको स्थिति त्यही हो। नेपालको अहिलेको वास्तविक स्वरूप के हो त भन्दाखेरि यो पटक सबैलाई भन्ने कुरो मञ्चबाट यही हो र सबै तपाईँ हामीलाई पनि थाहा छ। त्यो के भन्दाखेरि नेपालको स्वरूप भनेको, सामाजिक स्वरूप भनेको त्यो देशमा ब्राह्मण, क्षेत्री, राई, लिम्बू, तामाङ, मगर, कामी, दमी इत्यादि बसोबास गर्छन्। अथवा नेपाल बहुजाति छ, नेपालमा बहुधर्म मान्ने मान्छेहरू छ, नेपाल बहुसांस्कृतिक छ, यो विविधताले भरिपूर्ण नेपाल हो। तर राज्य चाहिँ एकल खालको छ, जहिले पनि एउटा नेपाली भाषालाई मात्र अगाडि बढाउने हामीले देखिरहेका छौँ। धेरै पर जानु पर्दैन, एउटा जातको मात्र वर्चस्व हुने, एउटा संस्कृतिलाई मात्र अगाडि बढाउने राज्यले यो खालको भेदभावपूर्ण व्यवहार गरेको छ। यसबाट चाहिँ हामी मुक्ति पाउनुपर्छ भन्ने हाम्रो माग हो। र यो कसरी मुक्ति हुन सक्छ त भन्दाखेरि हामी संघीयतामा नेपाललाई लैजाउँ, त्यो पनि पहिचान सहितको। हामी लिम्बुवान बनाऊ, तमुवान बनाऊ,
नेवा राज्य बनाऊ। लिम्बुवान बनाउँदा फेरि लिम्बुवानको ठाउँमा हामीले एक प्रकारले हेर्दा मेची प्रदेश पनि बनाउन सकिन्छ नि त, कञ्चनजङ्घा प्रदेश पनि बनाउन सकिन्छ। यो पनि तर्क सही छ। जहिले पनि द्वन्द्व भनेको दुईवटा सही सही वस्तुमा हुन्छ, जहिले पनि तर्क भनेको दुईवटा सही सही चिजमा हुन्छ। विद्वान बिचमा तर्क हुन्छ, विद्वान र चोर बिचमा तर्कै हुँदैन। कञ्चनजङ्घा पनि ठिक छ, लिम्बुवान पनि ठिक छ, तर बेसी राइट कुन छ भन्दाखेरि लिम्बुवान ठिक छ, किनभने त्यसमा लिम्बूहरूको आफ्नो मनोभावना गाँसिएको छ, आफ्नो विविध कुरो गाँसिएको छ। म धेरै नभनौँ, आज हामी प्रमुख अतिथिको भाषण सुन्नु आएको, त्यसैले म यहाँलाई यहाँ स्वागत मन्तव्यको लागि उभिएको छु। र एउटा कुरो के भन्दाखेरि योभन्दा अगाडि जातीय मुक्ति हुनुपर्छ भनेर विभिन्न पार्टीहरू नेपालमा गठन भयो, तर वर्गको कुरो यता उठाइएन, जातीय कुरो मात्र उग्र रूपमा उठाइयो र त्यो पार्टीहरू पनि अहिले कुनै कुनै छन्, कुनै कुनै विलयको सँगै पुगेको। र हामीले चाहिँ वर्गीय मुक्तिको लागि समाजवाद, जातीय मुक्तिको लागि संहिता भनेर हाम्रो नारा अगाडि सारेका छौँ। र एकछिन कल्पना गर्नुहोस्, हामी वर्गीय रूपमा चाहिँ मुक्त भयौँ, जातको कुरो छोडौँ, वर्गीय रूपमा मुक्त भयौँ। नेपालमा 10जना ब्राह्मण छ, 10जना राई छ, 10जना मगर छ, 10जना तामाङ छ, सबै करोडपति छन्, एउटै वर्गका छन्। तर ब्राह्मणको चाहिँ सबै कुरो माथि पुगेको छ, भाषा धर्म संस्कृति मगर राई लिम्बूको चाहिँ सबै कुराहरू राज्यले अख्तियार गरेका छैन, विभेदमा छ। अहिलेको जस्तो अवस्था छ भने मैले सहुला, मलाई चाहिँदैन राईको भाषा धर्म लिपि भन्नुला, मलाई थुको लात्ताले हान म धनी भइहालेँ करोडपति, मलाई के चाहिन्छ भन्नुला मेरो पुस्ता, तर मेरो दोस्रो तेस्रो पुस्ताले अथवा मेरो समकालीन साथीले त्यो कुरो उठाउने छ। त्यसैले त्यो जुन नेपालमा भइरहेको संरचनाहरू ध्वस्त हुनसक्छ त्यो जातीय युद्धले गर्दा। त्यस कारणले नेपाललाई सर्वप्रथम सबैले समानुपातिक रूपमा सहभागिता हुनु पर्यो, सबै कुरा समान रूपमा अगाडि बढ्नु पर्यो, विकास हुनु पर्यो भन्ने हाम्रो माग हो। म धेरै नबोलौँ, आजको यस कार्यक्रममा यहाँ आउनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई सङ्घीय समाजवादी पार्टी हङकङको तर्फबाट म र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु। र आजको हाम्रो यस कार्यक्रममा आइदिनु भएकोमा र फेरि पनि हाम्रो पार्टीले यस्तो कार्यक्रम गरेको खण्डमा तपाईँहरूलाई फेरि पनि आइदिनको लागि हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद यजेन्द्र राईजी। हामीले निम्ता गरेका थियौँ, अघि मैले नदेखेर चाहिँ मैले नाम बोलाइनँ। नेपाल च्याम्बर अफ कमर्सका अध्यक्ष दासुराम पराजुलीज्यू आइपुग्नु भएको छ भनेदेखि यहाँ आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र हाम्रो भोलिन्टियर साथीहरूले उहाँ आउनुभयो भने मलाई खबर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यो हाम्रो पार्टीको अहिले केन्द्रदेखि नै एउटा अभियान चलिरहेको छ, त्यसलाई हामीले बीज अभियान भन्ने गरेको छौँ। पार्टी विस्तार तथा जनजागरण अभियान भनेर यहाँ ब्यानरमा पनि मैले उल्लेख गरेको छु। यो हाम्रो प्रथम भेला त्यसैको श्रृङ्खलाको रूपमा भइरहेको छ। तसर्थ हामी अहिले रहेको मौजुदा कार्य समितिलाई हामी पुनर्गठन गर्न गइरहेको छौँ। तसर्थ यहाँ आउनुहुने अतिथि महानुभावहरूलाई छोटो शब्दमा शुभकामना मन्तव्य व्यक्त गरिदिन म अनुरोध गर्न गइरहेको छु। र अतिथि महानुभावहरूलाई बोल्नको लागि 3 मिनट समय तोकिएको म यहाँहरूलाई जानकारी गराउँदै सबैभन्दा पहिला नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष एमबी थापाज्यूलाई शुभकामना मन्तव्य व्यक्त गरिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ महासचिवज्यू। सर्वप्रथम यस सङ्घीय समाज पार्टी नेपाल हङकङ च्याप्टरका प्रथम भेलाका अध्यक्ष महोदयज्यू, त्यसै गरी नेपालबाट पाल्नुभएका हाम्रा प्रमुख अतिथि आदिवासी जनजाति महासङ्घका अगुवा पूर्व मन्त्री श्री राजेन श्रेष्ठज्यू लगायत यहाँ सम्पूर्ण हङकङवासी विभिन्न पार्टीका अध्यक्षज्यू प्रतिनिधिज्यूहरू, ठुला संस्थाका अध्यक्ष प्रतिनिधिज्यूहरू, उपस्थित
सम्पूर्ण बुद्धिजीवी दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरूमा आदिवासी जनजाति महासङ्घ हङकङको तर्फबाट यस कार्यक्रममा यहाँहरूलाई न्यानो अभिवादन। समय 3 मिनट छ, आधा मिनट गइसक्यो, 2.5 मिनटमा सक्छु मैले। आदिवासी जनजाति महासङ्घलाई आज बडा खुसी लागेको छ। त्यो किन भन्नुहुन्छ भने विभिन्न जातिका पार्टीका कार्यक्रमहरू हुन्छन्, तर सङ्घीयता सम्बन्धी जातीयता सम्बन्धी आवाज उठाउने नयाँ पार्टी जन्मेको छ, त्यो सङ्घीय समाजवादी पार्टी। त्यसकारणले यस पार्टीलाई आदिवासी जनजाति महासङ्घ हङकङको तर्फबाट स्वागत टक्राउन चाहन्छु, विशेष धन्यवाद दिन चाहन्छु। र हामी धेरै सोलो भइसकेका छौँ आदिवासी जनजातिहरू। त्यो कसरी, कुन अर्थमा भन्नुहुन्छ भने हामी अब 2 किसिमको लडाइँमा उत्रिनुपर्छ। लडाइँ भनेको बन्दुकको होइन, अथवा एउटा विचारको लडाइँ। नेपालमा त्यो सिरियसली हेर्नुभयो भने त्यस्तो किसिमको द्वन्द्व देखिन्छ। त्यो द्वन्द्व के र केको बिच भन्दाखेरि एक पहिचानवादी, अर्को पहिचान चाहने र अर्को पहिचान नचाहने। त्यसैले आदिवासी जनजाति महासङ्घ हङकङले सम्पूर्ण जातीय सङ्घीयता बोक्ने विचारवाला पार्टी नेताजीहरूलाई विशेष अनुरोध के भन्दाखेरि हामीहरू सबै एउटै घरमा एउटै विचारमा आउनुपर्छ, ढिलाइ गर्नु भएन। र कुनै पनि पार्टी नेताजीहरूलाई विशेष आदिवासी जनजाति महासङ्घ हङकङको अनुरोध के भन्दाखेरि एक कदम अगाडि अथवा आफू चाहिँ नै ठुलो हुने, बलि हुने भनेर त्यो खिचातानी भन्दा पनि एक कदम होइन 5 कदम पछाडि हटेर भए पनि सबै पार्टीलाई एक गोलबद्ध बनेर एउटा मुद्दामा आउनु विशेष आदिवासी जनजाति महासङ्घ हङकङको अनुरोध छ। किन अनुरोध छ? यसको उदाहरण ज्वलन भर्खरको दोस्रो संविधान सभाको चुनावमा के भयो यहाँहरूलाई प्रष्टै थाहा छ। गाली गरे सबैले, आफ्ना पार्टीले एक अर्कालाई, आफ्ना जातिले, जातिका भातृ संस्थाले एक अर्कालाई गाली गरे, भक्कु गाली गरे। तर भोटिङको बेलामा उदाहरणको लागि हाम्रो सुभाष नेमङज्यूलाई उहाँकै क्षेत्रमा कालो झन्डा देखाएर ब्यानर जलाएर अनेक गरे। फेरि भोटिङको बेलामा त सबै एक भयो, दिए त उनलाई। यो हामीलाई ज्वलन्त उदाहरण छ। त्यसो भएर अब हाम्रो विचारमा सबै जति पनि जातीयता सङ्घीयता बोक्ने जुन विचारका हाम्रा योद्धाहरू छन्, उहाँहरू सबै एक विचारमा आउनुपर्छ, एउटा झुन्ड बनाउनुपर्छ, एउटा घर बनाउनुपर्छ। यही अनुरोध छ। यति भन्दै धेरै नबोलिकन यहाँको हाम्रो ठुलो ठुलो मुद्दाहरू छ, एजेन्डाहरू छ, वाणिज्य सम्बन्धी र धेरै संस्थाहरूले अझै पनि हामीलाई एउटा हाम्रो आदिवासी जनजाति महासङ्घ हङकङको आन्दोलनलाई अझै पनि सहयोग गर्दै आउनु भएको छ। म विशेष धन्यवाद दिन चाहन्छु। र आदिवासी जनजाति महासङ्घ हङकङले अहिले केही आंशिक मात्रामा स्लो मोसनमा भए पनि यसले अझ थप नयाँ कार्यक्रम गर्नेछ। त्यो मुद्दाको लागि, त्यो आन्दोलनको लागि नयाँ ढङ्गले हामीले जाने योजना गरिरहेका छौँ। त्यसो भएर यहाँहरू सबै, यहाँ जति पनि जातीय संस्थाहरू, हाम्रो पार्टीका भातृ संस्थाहरू छन्, उहाँहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु, फेरि पनि हाम्रो आन्दोलनलाई यसरी नै अगाडि सहयोग गर्नुहुनेछ। अन्त्यमा यहाँ नेपालबाट आउनुभएका प्रमुख अतिथि हुनुहुन्छ, उहाँबाट धेरै हाम्रा कुराहरू छन्। उहाँले विशेष गरेर 98% भएको बाहुल्यता भएको हङकङमा नेपाली आदिवासी जनजातिहरूको बारेमा पनि केही कुरा, आदिवासी जनजातिहरूको नेपालको स्थितिबारे केही जानकारी गराइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यति भन्दै धेरै कुराहरू हामीले उहाँबाट सुन्नुपर्नेछ। अन्त्यमा
आदिवासी जनजाति महासङ्घ हङकङलाई 2 शब्द राखेर दिनुभएकोमा सङ्घीय समाज पार्टी हङकङलाई म विशेष धन्यवाद दिँदै फेरि पनि यस्तै अन्य पहिचान नचाहिने पार्टीका साथीहरू मित्रहरू आउनुहोस्, जनमुक्तिमा आउनुहोस्, सङ्घीय समाजवादीमा आउनुहोस्, नामसालिनमा आउनुहोस्, यहाँहरूलाई वेलकम छ। नमस्कार, जय नेपाल। धन्यवाद ऐतिहासिक मन्तव्यको लागि। ऐतिहासिक मैले यो अर्थमा भनिराखेको छु कि 3 मिनट दिँदाखेरि पनि उहाँले आज चाहिँ 5 मिनटमै सक्नुभयो। सायद एमबी थापाले 5 मिनटमा सकेर ऐतिहासिकता कायम गर्नुभएको छ। त्यसै गरी म अब हङकङ नेपाली महासङ्घका अध्यक्ष प्रदीप थापाज्यूलाई पनि म शुभकामना मन्तव्य व्यक्त गरिदिन हार्दिक अनुरोध गर्दछु। र यदि हाम्रो च्याम्बरको अध्यक्ष दासुराम परजुले आइपुग्नुभयो भने यहाँ फोनमा बात हुँदै थियो, मेरो आइपुग्नु आँट्यो भन्नुहुन्थ्यो, आउनुभएको छ भने आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सङ्घीय समाज हङकङका अध्यक्षज्यू, आजको यस प्रथम भेलालाई सफलता पार्न आउनुभएका नेपालदेखि आजको प्रमुख अतिथिज्यू, सर्वप्रथम म हङकङ नेपाली महासङ्घको तर्फबाट स्वागत गर्न चाहन्छु। उपस्थित राजनीतिक दलका अध्यक्ष प्रतिनिधिहरू र विशेष अतिथि एनआरएन हङकङ आदिवासी जनजाति महासङ्घका अध्यक्षज्यू, सम्पूर्ण उपस्थित आज यस भेलालाई सफलता पार्न आउनुभएका आदरणीय दाइ, मेरा साथीभाइहरू, दिदीबहिनीहरूमा म हङकङ नेपाली महासङ्घको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। र आज हामी बोल्नुभन्दा पनि हाम्रा प्रमुख अतिथिज्यू आउनुभएका छ, उहाँको विचारहरू हामीले सुन्नु आवश्यकता छ। म धेरै नबोली आजको यस प्रथम भेलालाई र सङ्घीय समाज पार्टीले जुन अभियान लिएर अगाडि बढिरहेको छ यसलाई म शुभकामना दिँदै मेरो 2 शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। धन्यवाद। त्यसै गरी अब म गैर आवासीय नेपाली सङ्घ एनआरएनका अध्यक्ष दुर्गाबहादुर गुरुङज्यूलाई पनि शुभकामना मन्तव्य व्यक्त गरिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद महासचिवज्यू। यस बेलाका अध्यक्ष महोदय, आजका प्रमुख अतिथि हाम्रो नेपालबाट आउनुभएका सङ्घीय समाज पार्टीका महासचिवज्यू, जस्तै डेस्कमा आसीन राजनैतिक दलका अध्यक्ष महोदयहरू र सामाजिक संस्था महासङ्घका अध्यक्षज्यू, जनजाति महासङ्घका अध्यक्षज्यू, उपस्थित दाजुभाइ दिदीबहिनी र पत्रकार मित्रहरू, सर्वप्रथम मेरो व्यक्तिगत र एनआरएन हङकङको तर्फबाट म उपस्थित सम्पूर्ण हङकङका नेपालीहरूलाई सन्ध्याकालीन अभिवादन टाक्न चाहन्छु। थ्याङ्क यू। र यस भेलामा समय धेरै छैन, तापनि म एउटा सानो कुरा के गर्न चाहन्छु भने आज जुन यो सङ्घीय समाज पार्टीको चाहिँ आज प्रथम भेला राखेको छ, यसको केही आफ्नै विशेषता छ होला, यसको आफ्नै केही रिजनहरू छ होला। तर मेरो बुझाइमा के छ भने अहिलेसम्म मैले बुझेको अनुसार चाहिँ उहाँहरूले एउटा चाहिँ कार्य समिति जुन छ उहाँहरूको, त्यसलाई पनि एउटा वैधानिकता दिनको लागि पनि होला जस्तो मलाई लाग्छ। र त्यसको लागि पनि जुन जुन साथीहरू कार्य समितिमा आउनुभएछ अथवा आउँदै हुनुहुन्छ र यथावत उनीहरूलाई पनि म आज हार्दिक शुभकामना इन एडभान्समा दिन चाहन्छु र उहाँको कार्यकाल पुरा होस् र विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूको जुन भावनाहरू, जुन कठिनाइहरू छ त्यो चाहिँ अरू नेपालका राजनैतिक दलहरू जस्तै सङ्घीय समाज पार्टीले पनि हाम्रो केही कुराहरू अगाडि नेपाल सरकारसम्म लान्छ कि भन्ने हामीले आशा लिएको छौँ। र यसै विषयमा भन्न पर्दाखेरि सङ्घीय समाज पार्टीको जुन एउटा गएको
चुनावमा चाहिँ जुन किसिमको उहाँहरू आउनुभयो हो, अघि नै हाम्रा महासचिवले भनिसक्नु भएको छ, हङकङमा विदेशमा धेरै चाहिँ कुराहरू आयो। आउँदाखेरि चाहिँ त्यसको जब रिजल्ट आयो प्रत्यक्ष रूपमा कि हामी सबैलाई थाहा भएको कुरा हो। तर खुसीको कुरा के छ भने एउटा नयाँ राजनैतिक पार्टी जन्मेको 1 साल नहुँदै उसले नेपालको राष्ट्रिय पार्टीमा चाहिँ 11 नम्बर हो कि 10 नम्बर आउनु भनेको ठुलै कुरा हो। त्यसलाई चाहिँ त्यसकारण त्यो ठुलो कुराको बधाईको पात्र तपाईँ सबै सङ्घीय समाज पार्टीका कार्यकर्ता र उहाँको जुन हङकङ शाखाका अधिकृतहरू हुनुहुन्छ, उहाँहरू सबै बधाईका पात्र हुनुहुन्छ। उहाँलाई फेरि एकचोटि मेरो व्यक्तिगत र संस्थागत रूपमा चाहिँ उहाँहरूलाई चाहिँ बधाई दिन चाहन्छु। र यसै विषयमा एनआरएनको विषयमा भन्नुपर्दाखेरि एनआरएनको चाहिँ मूल मुद्दा धेरै राजनैतिक संस्थाहरूले चाहिँ बाइपास गर्दै गइराखेको छ। हामी हङकङमा जुनै पनि नेता हुन्छ हामी भेट्छौँ, हङकङमा आएपछि सबले हुन्छ राम्रो कुरा हो भन्छ, तर नेपालमा गएपछि चाहिँ उहाँहरूले त्यो हाम्रो कुरालाई चाहिँ जहिले पनि बाइपास गरिराखेको छ। तर यसले पनि अवश्य पनि भविष्यमा एउटा लहर आउने छ भन्ने मैले आशा राखेको छु। यदि यही तरिकाले चाहिँ नेपाल सरकार राजनैतिक पार्टीले हामीलाई नेपालीहरूलाई चाहिँ जुन विदेशमा बस्ने नेपालीहरूलाई अलिकति हेप्ने पार गर्छ भने अवश्य पनि विदेशमा बस्ने नेपालीहरूले पनि कुनै पनि पार्टी होस्, नम्बर 1 पार्टी होस् कि नम्बर 11 नम्बर पार्टी होस्, त्यो सबैलाई नै चाहिँ एउटा जानेको कुरा हामीले पनि बाइकआउट गर्न हामी सक्छौँ एउटा कुनै पनि पार्टीलाई। किनभने हाम्रो पनि एउटा विदेशमा बसेपछि हाम्रो आफ्नो छुट्टै पहिचान छ। त्यो पहिचान अनुसारको चाहिँ हाम्रो माग यदि नाजायज छ भने, त्यो गलत छ भने सरकारले होस् अथवा चाहिँ प्रतिपक्षले होस् त्यसलाई चाहिँ प्रष्ट रूपमा भन्नु पऱ्यो, न कि अल्झाउन पऱ्यो। म धेरै समय लिन्न, फेरि एकचोटि आजको कार्यक्रमको सफलताको कामना गर्न चाहन्छु र भविष्यको पनि सफलता पाओस्। र जसरी इन्डियामा मोदी सरकारको लहर आएछ त्यस्तो नै आशा गरौँ एक दिन चाहिँ सङ्घीय समाज पार्टीको लहर आए पनि नेपालमा आओस्। त्यही नै हाम्रो शुभकामना छ। थ्याङ्क यू भेरी मच। धन्यवाद एनआरएनका अध्यक्ष दुर्गा गुरुङज्यूलाई। त्यसै गरी भर्खरै आइपुग्नुभएका नेपाल च्याम्बर अफ कमर्सका अध्यक्ष दासुराम पराजुलीलाई आसन ग्रहण गर्दै शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन म यहाँ डाइसमा नियुक्त गर्दछु। धन्यवाद। धन्यवाद हाम्रो कार्यक्रम यस आज यो सङ्घीय समाजवादी विस्तार एवं जनजागरण कार्यक्रममा आसन हुनुभएका यस पार्टीका अध्यक्ष महोदय, नेपालबाट पाल्नुभएका विशिष्ट सङ्घीय समाज पार्टीका नेताहरू, विशिष्ट पाहुना ज्यू र यस डायसमा आसीन हुनुहुने विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू र सम्पूर्ण यस आजको यस पार्टी विस्तार एवं जनजागरण सभामा उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धेय दाजुभाइ तथा दिदीबहिनीहरूमा म नेपाल च्याम्बर अफ कमर्सको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई नमस्कार गर्न चाहन्छु। मलाई लाग्छ यो एउटा अवसर हो जुन नेपालबाट यस पार्टीका दिग्गज नेता यहाँ उपस्थित हुनुहुन्छ। विशेष गरी हामीले बोल्नुभन्दा पनि उहाँको मुखार बिन्दुबाट नेपालमा अहिले भइरहेको राजनीतिक चहल पहल, यसको विकास, यसका घटनाक्रमहरूलाई र आफ्नै पार्टीको यस सङ्घीय समाजवादी पार्टीको कार्यक्रम, भावी योजना र यसले देशमा गर्न सक्ने, आगामी दिनहरूमा गर्न सक्ने
रणनीति कार्यनीतिहरूको बारेमा उहाँले अवश्य पनि बताउनु हुनेछ र यो बलिलै उमेरमा यसले देशको दोस्रो संविधान सभामा भाग लिने मौका पायो, रजिस्टर्ड दर्ता पार्टी बन्यो र अस्ति मैले सुनेको थिएँ यो 11औँ चुनावमा पनि 11औँ पार्टी स्थापित भएर आएको छ र कुनै पनि पार्टी कुनै एक जात विशेषको हुँदैन। पार्टी भनेको देशमा भएका सम्पूर्ण जात जाति वर्ग समुदायको हुन्छ। मलाई लाग्छ यो सङ्घीय समाजवादीले पनि त्यही किसिमको नीति अवलम्बन गरेको छ र आउँदा दिनहरूमा यसले प्रवक्ता साथीले भन्नुभयो यो सुरुवाती मात्रै हो र आउँदा दिनहरूमा मलाई लाग्छ यो सङ्घीय समाजवादी पार्टी अत्यन्त सङ्गठित भएर गाउँ गाउँ टोल टोल गएर आफ्नो सङ्गठनलाई विस्तार गर्ने, आफ्ना नीतिहरूलाई उजागर गर्ने र देशमा यो पार्टीले के गर्न सक्छ त आगामी देशलाई के कन्ट्रिब्युसन गर्न सक्छ त भन्ने कुराहरू जनताको घर दैलोमा पुर्याएर भोलि बिहान एउटा शक्तिशाली पार्टी बनोस् भन्ने शुभकामना म दिन चाहन्छु र यसै गरी यस सङ्घीय समाजवादी पार्टीलाई प्रतिपादन गर्ने सैद्धान्तिक हिसाबले पार्टी कुन मूलधारबाट जानुपर्छ, कसरी इस्टाब्लिस भएमा यो पार्टीले देशको जनताको काम गर्न सक्छ भन्ने कुरामा जुन हाम्रा आदरणीय नेताजी आउनु भएको छ उहाँको ठुलो कन्ट्रिब्युसन रह्यो पार्टी विस्तार गर्नुमा मैले बुझेअनुसारले र त्यसै गरी आज मलाई लाग्छ यहाँहरूले यस पार्टीका श्रद्धेय नेताबाट नै धेरै कुरा बुझ्नुपर्ने हुन्छ। त्यसकारणले म योभन्दा धेरै नबोलिकन र मलाई 2 शब्द यस मञ्चमा बोल्न दिनुभएकोमा यसको लागि आभार प्रकट गर्दै र यो पार्टीको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो 2 शब्द अन्त्य गर्दछु। धन्यवाद। जाँदै भयो